आउनु भएको छ, विभिन्न क्लबहरू छ, विभिन्न संस्थाहरू छ, विभिन्न व्यक्तिहरू छ, तपाईँलाई जो पनि धनराशि हामी प्रदान गर्दैछौँ त्यसको राम्रो है तपाईँको सदुपयोग गर्नुहोस्, त्यसको राम्रोसँग युज गर्नुहोस्, तपाईँले युटिलाइजेसन सर्टिफिकेट दिनुहोस्। अनि हामी कतिवटा विभिन्न धनराशिहरू बेसी त हामी इन्स्टलमेन्ट बेसिसमा दिन्छौँ है। इन्स्टलमेन्टमा चाहिँ कसैको 20 लाख सेङ्सन भयो भने आज तपाईँलाई 10 लाख दिन्छ, फेरि नेक्स्ट इन्स्टलमेन्टमा तपाईँहरूलाई 10 लाख दिन्छ। त्यो तपाईँको कुनै पनि अफिस डिपार्टमेन्ट हुनु परेन, यो मुख्यमन्त्री कार्यालयबाट हुने कुरा हो। र आज विभिन्न संस्थाहरू क्लबहरू थुप्रो रहेछ र हामीले जो पनि हेऱ्यो तपाईँहरूको डिमान्ड अनुसार हामीले त्यो प्रकारले तपाईँहरूलाई सहायता हामीले गरेका छौँ। कारण हामीले विभिन्न क्लबहरूलाई, विभिन्न संस्था, मन्दिर निर्माण गर्नको लागि, गुम्पा निर्माण गर्नको लागि पनि हामी यसरी मुख्यमन्त्री कोषबाट हामी त्यसरी दिन्छौँ। म विश्वाङ लिम्बू, पश्चिम सिक्किम बर्मेक सम्पकबाट बिलोङ हुन्छ। हजुर भाइ, आज मुख्यमन्त्री विवेकाधीन अनुदान भनिन्छ, जस्तै डिस्क्रेसनरी ग्रान्टको रूपमा तपाईँले केही धनराशि प्राप्त गर्नुभएको छ। अब सम्माननीय मुख्यमन्त्री महोदयको अवधारणा अनुरूप चाहिँ गैर सरकारी संस्था प्रति व्यक्ति विशेषहरू, आध्यात्मिक संस्थाहरू, सामाजिक संस्थाहरूलाई हस्तान्तरण गरिएको छ, यसमा तपाईँले के विषयमा केही अनुदान पाउनुभएको छ? मैले चाहिँ मेरो सेल्फ एउटा, म इनोभेटर हो, म सिक्किमबाट एउटा इनोभेटर पनि हो। अन्त मैले चाहिँ धेरै महिना अघि एउटा सिम्पल एउटा सफाई कर्मचारीको निम्ति चाहिँ एउटा टुल्सलाई रेडी गरेको थिएँ, प्रोटोटाइप। अनि त्यो प्रोटोटाइपको चाहिँ मैले सानो एउटा प्रोजेक्ट बनाएर 50 सेटको चाहिँ मैले फर्स्ट 50 सेट है सिक्किम स्विपरको निम्ति चाहिँ एउटा टुल्सको लागि चाहिँ मैले एउटा प्रोजेक्ट जुन सरलाई मैले एप्लिकेसन चढाएको थिएँ। अन्त आज चाहिँ उहाँ सरले चाहिँ मलाई त्यो टुल्सको बनाउनको निम्ति चाहिँ मलाई यो धनराशि दिनुभएको। अच्छा, तपाईँले त्यसको सदुपयोग कसरी गर्नुहुन्छ? अब यसको सदुपयोग चाहिँ म कसरी गर्छु भन्दाखेरि, म अब यो जुन आज मैले जुन यो मैले सरकोबाट चेक रिसिभ गरिसकेको छु, अब यो धनराशि लगेर चाहिँ म जुन मैले अगाडि प्रमिस गरेको थिएँ है, मैले जुन सिक्किम सफाई कर्मचारीको निम्ति यो टुल्स बनाउँछु भनेर, अनि यो धनराशिले चाहिँ म त्यो टुल्सहरू बनाएर चाहिँ है, अन्त फेरि पनि जुन हाम्रो सिक्किमको स्विपरहरूलाई चाहिँ म यो टुल्स चाहिँ दिनेछु। आज अब यसरी मुख्यमन्त्री विवेकाधीन अनुदान भनौँ न, डिस्क्रेसनरी ग्रान्टबाट हामीले एउटा यहाँ धनराशि प्राप्त गरेका छौँ होइन, र यसमा कतिपय संस्थालाई, कति गैर सरकारी संस्था, कति आध्यात्मिक संस्था, कति सामाजिक संस्थाहरू गरेर सरकारले धेरै सहयोग प्रदान गर्नुभएको छ, र तपाईँहरू कुन संस्थाबाट हुनुभयो? हामी पश्चिम सिक्किम याङथाङ निर्वाचन क्षेत्रको लिङचुम सल्ले दुर्गा समाजबाट आएको हुँ, र हाम्रो शिवालय मन्दिर अलिकति खराबी भएको कारणले गर्दा पूर्व सरकारमा नि हामीले बहुतै यस्ता एप्लिकेसनहरू चढायौँ, तर कुनै पनि प्रतिक्रिया त्यहाँ नआएको खण्डमा हामीले दुःख सुख गरेर समाजले नै त्यो शिवालय मन्दिर चलाउने गरेको थियो। र अहिले हाम्रो नयाँ सरकार आएपछि चाहिँ हामीले सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहबलाई हामीले एप्लिकेसन दर्ता गरेको थियो, र उहाँले हामीलाई 5 लाख रुपियाँ मन्दिर निर्माण गर्नको निम्ति आज प्रदान गरिदिनु भएको छ, र त्यसकै लागि हामी यहाँ हामी यो चेक हामी लिनको लागि यो सम्मान भवनमा आएको थियौँ। अच्छा, यसपछि अरू समाजमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ त्यो अलिकति? अरू समाजलाई पनि उहाँहरू जतिजना पनि थिचिएर मिचिएर बसिरहनु भएको छ हामीले देखिरहेको छ, र पूर्व सरकारमा उहाँहरूको कसैको पनि कदर गरेको थिएन, र यसरी एप्लिकेसन लिएर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकारकोमा आउँदाखेरि हामी सुदूरवर्ती जग्गा यो पश्चिम सिक्किम त्यस्तो जग्गाको मान्छेलाई सिक्किम सरकारले यसरी न्याय दिएकोमा, हामीले जसरी एउटा मन्दिर निर्माण गर्नको निम्ति उहाँको हातबाट चेक पाइएको छ, हो अरूलाई पनि हामी सरह यसरी नै उहाँहरूले पनि एप्लिकेसनहरू लिएर आएर यसरी नै सङ्घर्ष गरेर यहाँ मुख्यमन्त्री साहबकोमा आयो भने चाहिँ उहाँहरूले पनि न्याय पाउने रहेछन् भन्ने चाहिँ हामीले थाहा पाइसकेको छौँ। बहिनीहरूलाई धेरै म स्वागत गर्न चाहन्छु, र आज यसरी मुख्यमन्त्री महोदयको तर्फबाट डिस्क्रेसनरी ग्रान्टबाट केही अनुदान राशि तपाईँले प्राप्त गर्नुभएको छ, र यस विषयमा तपाईँहरू कुन संस्थाबाट हुनुहुन्छ र के काम गर्नुहुन्छ अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न। हामी सरस्वती सेल्फ हेल्प ग्रुप तादुङबाट हो, सिलाइ बुनाइ गर्छौँ, धागोको सिलाइ बुनाइहरू गर्छौँ, अनि
खोर्सानी हल्दी बस्ती बड़ हामी मगाउँछौं पनि हो अनि त्यही यहाँ स्टल थापिन्छ बजारमा हामीलाई भन्नुहुन्छ जहाँ भन्नुहुन्छ अफिसबाट हामीलाई आउँछ खबर त्यहाँ राखेर हामी त्यो प्रोडक्टहरू चाहिँ बेच्छौँ हामी भने चाहिँ अहिले अब बिक्री अलिअलि हुँदैछ त्यसबाट तपाईँले हामी भर्खर भर्खर खोलेको ग्रुप हो यो हामी नयाँ नयाँ थियौँ र हामीले सरकारलाई हेल्प मागेको थियौँ यसको लागि अच्छा सरकारले अब हेल्प गर्नुभएको छ यस पछाडि तपाईँले त्यसलाई कसरी प्रयोग गर्ने सोच्नु भएको छ हजुर त्यही अब अझै यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले अझै अब अझै सामानहरू हामीले प्रोडक्टहरू भेला पारेर अब कहाँ कहाँ स्टल हुन्छ कहाँ मान्छेहरू अलिक भेला हुन्छ त्यस त्यहाँ राखेर चाहिँ हामीले बेच्ने अब सम्झेका छौँ अब पछि बादमा पनि हामीले आशा गरेको छौँ अब कहीँ दोकानहरू पनि यसो सरकारले मिलाइदिनु भएमा पहिला सुनेको थियौँ मिलाइदिनुहुन्छ अरे भनेर अब पछाडि पनि बा कतै हुन्छ कि यसमा पनि आशा राखेका छौँ र अहिले दिनुभएकोमा पनि हामी धेरै सरकारप्रति अब कृतज्ञता प्रकट गर्दछौँ सरकारलाई पनि पहिला पहिला त हामीले यस्तो सहायता त पाएको थिएन अब अहिलेको सरकारमा चाहिँ हामीले सरकार सर यहाँ सिएम साहबलाई पनि हामीले सजिलैसँग भेट्न पनि सक्छौँ अहिले एप्लिकेसनहरू हामीले दिँदाखेरि सरले लिनु पनि भयो र हाम्रो हामीलाई सहायता दिनु पनि भयो सरकारसँग चाहिँ हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।